वाह छोरा आइपुग्नु भो? आए नि अहिलेदेखि कुरेको गजब कै प्रगति भएछ नि. आई एम भेरी इम्प्रेस्ड. ड्याड प्लिज के पुग्यो अब. ल बस्नुहोस्. आई एम नर्भस. तीर पनि गतिलै ठाउँमा आन्नुभएछ. आफ्नै पर्सनल सेक्रेटरी अनि केटीले सिग्नल दिए कि छ कि छैन नि. आई मिन ग्रिन सिग्नल. पर्सिसम्म भन्छु भनेको छ ड्याड. पर्सि होइन ओके हुन्छ ढुक्क हुनुहोस्. म त ढुक्क हुँला छोरा, तर तपाईँ चाहिँ ढुक्क नहुनुहोस्. छोरी मान्छेको कुनै भर हुँदैन. होइन ड्याड ऊ त्यस्तो केटी होइन. वाह यति कन्फिडेन्ट. लिटल हुन त म पनि यस्तै सोच्थेँ तेरो आमाको बारेमा त्यो टाइममा. तर के गर्ने, केटी हेरेको सात सात महिना पछि बल्ल बिहे भयो. कहीँ तेरो केटीले पनि त्यति नै कुराउँछ कि? किनकि छोरी मान्छेको केही भर हुँदैन. छोरा प्यास लाग्यो, ल पानी पिउनुहोस्. म पनि उमेरमा यस्तै एक्साइटेड हुन्थे. पर्सिको आजै ओके. केटी मान्छेको कुनै भरै हुँदैन. कुरा छर्लङ्ग भइसक्यो. अब भूमिका बाँधिरहनु आवश्यकै छैन. पण्डितजीलाई भनेर हामी बिहेको तयारी गरौँ कि कसो हजुर? होइन हजुर, किन नबोल्नु? धुमधामतिर चाहिँ नलागौँ, यत्रो सानो जमघट गरे पुग्छ. हजुरहरू जे भन्नुहुन्छ अरू जे गर्नु छ यसैले गर्छ. जत्रो पार्टी दिए पनि हुन्छ. ओके ल, हस्पिटलमा मेरो एउटा क्रिटिकल केस छ, म गएँ. बाबा प्लिज. के किन ताने? विद्या दिदी. विद्या ए हो त. अनि छोरी चाहिँ खै त? म बोलाएर लिएर आउँछु. चिया चिया पिएरै जानुपर्छ है हजुर. हस ब्ल्याक कालो. हजुर हस. मलाई त सम्धिनी पनि मन पर्यो. सम्धिनी त मलाई पनि मन पर्यो.